यो गणतन्त्र को स्थापनाको लागि अमूल्य योगदान पुर्याउने ती महान वीर शहीदहरूप्रति म पुनः भावपूर्ण श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। 19 दिनको जनआन्दोलन, 10 वर्षको जनयुद्ध र विभिन्न आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने ती सबै वीर शहीदहरू, शहीद परिवारहरू, बेपत्ता, घाइते, अपाङ्ग सबैप्रति मेरो उच्च सम्मान छ र आज गणतन्त्र स्थापनाकै दिनको अवसर पारेर राप्ती प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी ताङले यो आयोजना गरेको निःशुल्क शिविरमा यहाँ शिविरमा सेवा लिन आउनुभएका राप्तीवासीहरू यहाँहरूको सबैको म सुस्वास्थ्य, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र यो शिविर आयोजना गर्ने प्रदेश सरकार, प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी, त्यहाँको व्यवस्थापन, सम्पूर्ण डाक्टर साहबहरू, सबै स्वास्थ्य कर्मी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र राप्ती गाउँपालिका यहाँको सरकारको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो शिविर हुन त एक दिनको स्वास्थ्य शिविरले पनि यहाँलाई धेरै फाइदा हुन्छ। पहिलो कुरा, मैले यहाँ सेवा लिन आउनुभएका आदरणीय बुवा आमा दाजुभाइ तपाईँहरूलाई यो आयुर्वेद पद्धति अथवा आयुर्वेदिक पद्धतिबाट उपचार गर्दाखेरि पहिलो कुरा त अहिले डाक्टर साहबहरूले तपाईँहरूलाई स्वास्थ्य चेक जाँच गर्ने बेला पनि भन्नुहुनेछ, सबैभन्दा पहिला खानपान सुधार गर्ने नै हो। अहिलेको यो युगमा सबैभन्दा बढी नसर्ने रोगहरू देखा परिरहेको छ। हरेकका घरमा डायबिटिज अर्थात् मधुमेह, हरेक नेपालीलाई हाइपरटेन्सन अथवा उच्च रक्तचाप, त्यसै गरी क्यान्सर अनि थाइरोइडको समस्या लगायत यस्ता नसर्ने रोगहरू जो जिन्दगीभरि औषधि खाँदा पनि निको हुँदैन, एलोप्याथी मेडिसिन अथवा एलोप्याथी औषधिले त्यो रोगलाई दबाएर मात्रै राख्छ। त्यसैले दबाई भनिएको, त्यो दबाएर राख्ने हुनाले यहाँहरूले खानपान सुधार गर्न सक्नु भएन, यहाँहरूले आफ्नो जीवनशैली सुधार गर्न सक्नु भएन भनेपछि न कुनै अस्पतालले तपाईँको रोग निको पार्न सक्छ, न कुनै विशेषज्ञ डाक्टरले तपाईँको रोग निको पार्न सक्छ। त्यसकारण पहिलो रोगलाई चाहिँ निको पार्ने अथवा चाहिँ रोग लाग्नबाट बच्ने भनेकै तपाईँ हाम्रो खानपान, तपाईँ हाम्रो जीवनशैली प्रमुख कुरा हो। त्यसकारण म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले यो युगमा हामी हाम्रा पुर्खाहरू त्यति बेला चाहिँ परिश्रम गर्ने, बिहान सबेरै उठ्ने, अर्ग्यानिक खानेकुरा खाने, घरमा जे उत्पादन हुन्छ त्यही खाने गरिन्थ्यो र म सानो हुँदा पनि मैले त्यही गरेको। घरमा हाम्रो आमाले मही पार्नुहुन्थ्यो, भैँसीको चाहिँ भैँसी दोहोर मही पारेको मही खाइन्थ्यो। तर अहिले धेरैले त भैँसी पाल्न छोडिसक्नु भएको छ, भैँसी पाल्नेहरूले मही पारेर मल खातामा लगेर खनाएको पनि देखेको छु मैले। अनि हामीलाई के मन परेको छ भन्नुहुन्छ भने बजारको कोल्ड ड्रिङ्क्स मन परेको छ, कोका कोला मन परेको छ, फेन्टा मन परेको छ। यत्रैको बच्चालाई, यति सानो बच्चालाई पनि कोकको बोतल पक्राइदिनु भएको हुन्छ अभिभावकहरूले। अनि घरमा चाहिँ गहुँको पिठो छ, धनसारमा तपाईँको त्यहाँ डालोमा चाहिँ आटोको अथवा मकैको पिठो छ, कोदोको पिठो छ धेरैको घरमा, तर त्यो पकाउन अल्छी मान्ने, त्यो बनाएर आफ्नो चाहिँ सन्तानलाई खुवाउन धाउ हुने, अनि पैसा दिएर ल चाउचाउ किनेर लिएर खाऊ भन्ने अभिभावक हामी बनेका छौँ। बच्चा रोयो भने बच्चालाई चाउचाउ खुवाउनुपर्छ भन्ने हाम्रो दिमागमा चाहिँ त्यो भूत चढेको छ। बच्चालाई फकाउनको लागि मिठाई खुवाउनुपर्छ, बजारको खानेकुरा खानुपर्छ भन्ने खालको हाम्रो सोचाइ बढेको छ, जसले गर्दा आज ती बच्चाहरू चाहिँ महारोगी भएका छन्। रोगी मात्रै होइन, नेपाल सरकारले सबै बजेट स्वास्थ्यमा खर्च गर्दा पनि हामीले चाहिँ निको पार्न नसक्ने रोगहरू, त्यस्ता रोगहरू उत्पत्ति भइरहेका छन् भने यसको प्रमुख कारण भनेको खानपान। हामीले गलत खानपानहरू खाइरहेका छौँ। अनि कसरी स्वास्थ्य प्राप्त हुन्छ,
घर घरमा मृगौलाको रोगीहरु आज हेर्यो भने 15-16 वर्षको बच्चाहरु मृगौला डायलिसिस गर्न अस्पतालमा पुग्नु भएको छ। राज्यले ठुलो लगानी दीर्घ रोगीहरुलाई उपचार गर्नमा खर्च गरिरहेको छ भने यी सबै कुराहरु यी सबै कारणहरु के हुन् भन्नुहुन्छ भने हामीले गलत खालको हाम्रो जीवनशैली हाम्रा गलत प्रकारको चाहिँ खानपानहरुको कारणले यस्तो समस्या भइरहेको छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अझ अहिले किसानहरूले सबै तरकारीमा विषादी प्रयोग गर्ने रासायनिक मल प्रयोग गर्ने आज तरकारीमा विषादी छिट्यो भोलि चाहिँ तपाईँको त्यसलाई बजारमा बिक्री गर्न ल्याउने चलन बढेको छ जसको कारणले क्यान्सर जस्तो रोगहरू लागिरहेको छ। मैले एउटा रिसर्च आर्टिकल पढेको थिएँ अहिलेको मान्छेमा किन यति बढ्दो छ त नसर्ने रोग अथवा क्यान्सर किन यति धेरैलाई भइरहेको छ भन्दाखेरि रासायनिक विषादीहरूको प्रयोगले रासायनिक मल युरिया प्रयोग गर्नाले गोठमा चाहिँ भैँसीको मल छ मल खातोमा भैँसीको मल छ गाईको मल छ तर हामीलाई सेतो सेतो त्यो दाना चाहिन्छ युरिया चाहिन्छ। अनि किसानले अब मल छिट्ने समय आउँदैछ मल आएन भने सरकारलाई गाली गर्नुहुन्छ। प्राङ्गारिक मल हामीले उत्पादन गर्न सक्छौँ राप्ती गाउँपालिकाले त्यो सुरुवात गरेको छ। हामीले वडा नम्बर 6 प्राङ्गारिक मलको उद्योग स्थापना गरेका छौँ यो वर्ष राप्तीका नागरिकहरूले राप्तीका किसानहरूले त्यहाँबाट प्राङ्गारिक मल लिएर तपाईँले आफ्नो खेतबारीमा प्रयोग गर्नुहोस् तपाईँले खाने तरकारीमा त्यो प्रयोग गर्नुहोस् यहाँहरूले विषादीको सट्टा रासायनिक विषादीको सट्टा जैविक विषादी प्रयोग गर्नुहोस् त्यसो भयो भने मात्रै यहाँहरू स्वस्थ हुन सक्नुहुन्छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न सक्छु चाहन्छु। होइन भने राज्यले जति लगानी गरे पनि जति धेरै शिविर सञ्चालन गरे पनि तपाईँहरू चाहिँ महारोगी बन्ने यो निश्चित छ। त्यसकारण म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यहाँ धेरै गिरेडी आमाहरू आउनुभएको छ गिरेडी दिदी बहिनीहरू आउनुभएको छ तपाईँहरूले भान्सा सुधार गर्नुहोस् हरेकका भान्सालाई हामीले भान्सा भनेको भोजनालय पनि भनिन्छ त्यो भोजनालयहरू औषधालय बनाउनुहोस् त्यो भोजनालयलाई निरोगालय बनाउनुहोस् जहाँ तपाईँले पकाउँदै गरेको खानाहरू स्वास्थ्यको लागि लाभकर होस् स्वास्थ्यको लागि फाइदाजनक होस् त्यस्तो खालको परिकार बनाएर खाने बानीको विकास गरौँ। हरेकका भान्साहरू आधुनिक भान्सा बनेका छन् मैले देख्छु म धेरैका भान्सामा जाँदै गर्दाखेरि आज डाइनिङ टेबल हामीलाई चाहिएको छ। भुइँमा बसेर खाने हाम्रो परम्परा हरायो हाम्रो पूर्वीय दर्शनले भुइँमा बसेर खाने भन्छ चाकलमाडी बसेर पद्मासनमा बसेर तर आज चाहिँ तपाईँको डाइनिङ टेबल रे यति सानो बच्चालाई डाइनिङ टेबलमा बसालेर खाना खुवाएको छ अनि त्यो बच्चाको पेट चाहिँ यति ठुलो हुन्छ भुइँमा बस्न चाहिँ हामीलाई अप्ठ्यारो भएको छ। यहाँहरूले बुझ्नु होला डाइनिङ भनेको मृत हुँदै गरेकोलाई डाइनिङ भनिन्छ त्यसको अङ्ग्रेजीको नेपाली अर्थ डाइनिङ भनेको मृत हुन थालेको कि हामी मर्न चाहेको त छिटै अनि हाम्रा हरेक बानी व्यवहारहरू सुधार नगर्ने हो भने हामीले चाहिँ नागरिकलाई स्वस्थ बनाउन पनि सकिँदैन। यहाँ स्वास्थ्य मन्त्रालय तपाईँहरूकै नजिक छ आज स्वास्थ्य मन्त्रीज्यू यो कार्यक्रममा प्रमुख अतिथि पनि हुनुहुन्छ मन्त्रीज्यूले यो कार्यक्रमलाई अत्यन्तै महत्त्वका साथ बुझेर यो कार्यक्रमको उद्घाटन गर्न आउनुभएको छ। प्रदेश सरकार तपाईँ हाम्रै नजिकमा छ त्यसकारण पनि प्रदेश सरकारका प्रदेश सरकारले लुम्बिनी प्रदेशका सबै नागरिकलाई स्वस्थ बनाउने अभियान थाल्नुपर्छ भन्ने माननीय मन्त्रीज्यूको पनि त्यो उद्देश्य रहेको छ। यो वर्षको नीति कार्यक्रममा हामीले जनतालाई बिरामी भइसकेपछि उपचार गर्नभन्दा पनि हामीले ठुला ठुला अस्पतालका भवन बनाएर पैसा खर्च गर्नुभन्दा पनि जनतालाई कसरी निरोगी बनाउने भन्नेतिर चाहिँ हाम्रो नीति कार्यक्रम तय हुनेछ भन्नेमा म एकदमै विश्वस्त छु। नागरिकलाई स्वस्थ बनाउनको लागि हामीले रोग लागिसकेपछि उपचार गर्न भन्दा रोग लाग्नै नदिने खालका कार्यक्रमहरू प्रदेश सरकारमा रहनुभएका पोलिसी लेभलमा काम गर्ने डाक्टर साहबहरूले पनि त्यो सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा त्यो अपेक्षा सहित यहाँ सेवा लिन आउनुभएका सम्पूर्ण सेवाग्राहीहरूलाई म फेरि पनि हार्दिक आभार प्रकट गर्दै मान्य स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो कार्यक्रम यो गाउँपालिकामा आयोजना गरेर प्रदेश सरकारले
एक दिन को भए पनि यहाँका चाहिँ नागरिकहरूलाई निशुल्क सेवा दिने उद्देश्यले यो निशुल्क स्वास्थ्य शिविर को आयोजना गरेकोमा म स्वास्थ्य मन्त्रालय स्वास्थ्य माननीय स्वास्थ्य मन्त्री ज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्दै मैले आफ्नो भनाई यही अन्त्य गर्दछु। हस्त नमस्कार, जय राप्ती।